एकदमै कम समयमा आफ्नो YouTube थम्बनेल बनाउन चाहनुहुन्छ भने प्लिज गाइज डोन्ट स्किप दिस भिडियो। सो गाइज नमस्ते अनि स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल नेपाली टेकमा। सधैँ चाहिँ आज पनि तपाईहरुको माझमा म एउटा अर्को भिडियो लिएर आइसकेको छु र यो भिडियोमा तपाईहरुले थाहा पाउनुहुनेछ सजिलै तरिकाले आफ्नो YouTube च्यानलको लागि थम्बनेल कसरी बनाउने एकदमै कम समयमा। सो गाइज डोन्ट स्किप दिस भिडियो, कीप वाचिङ। सो गाइज तपाईहरुले हेर्दै हुनुहुन्छ म अहिले आफ्नो मोबाइलको स्क्रिनमा छु र सुरुमा तपाईहरुलाई एउटा एप्लिकेसनको जरुरत पर्नेछ र एप्लिकेसन इन्स्टल गर्नको लागि हाम्रो भिडियोको डिस्क्रिप्सन लिंकमा तपाईले लिंक पाउनुहुनेछ र त्यहाँबाट आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ र मैले अलरेडी इन्स्टल गरिसकेको हुनाले म पिक्सल ल्याब खोल्दै छु र खोलिसकेपछि तपाईहरुको माझमा यस्तो किसिमको एउटा इन्टरफेस खुल्नेछ र इन्टरफेस खोलिसकेपछि तपाईले चुज गर्नुपर्ने हुन्छ यहाँबाट इमेज साइज तपाई के बनाउँदै हुनुहुन्छ त प्रोफाइल पिक्चर, युट्युब च्यानल ब्यानर, युट्युब थम्बनेल, फेसबुक कभर आर्ट, गुगल प्लस कभर फोटो, ट्विटर हेडर साइज र अहिले हामी बनाउन गइरहेको छौं युट्युब थम्बनेल। सो युट्युब थम्बनेल क्लिक गरिसकेपछि यहाँ ओके गर्नु होला। ओके गरिसकेपछि जुन ब्याकग्राउन्डको स्क्रिन रहेको छ त्यहाँ ब्याकग्राउन्डको स्क्रिनमा आफ्नो फोटो युज गर्नको लागि यहाँ गएर युज इमेज फ्रम ग्यालेरी गर्नु होला। ग्यालेरी गरिसकेपछि तपाईहरुले आफ्नो ब्याकग्राउन्डमा कस्तो किसिमको फोटोहरु वा इमेजहरु हाल्न चाहनुहुन्छ त नि मैले फर्स्ट वाला इमेज चुज गरे र यहाँ पछि तपाईले क्रप गर्न सक्नुहुन्छ, कति ठुलो कति सानो कुन साइज र ओके गर्नु होला। ओके गरिसकेपछि जुन यहाँ न्यू टेक्स्ट रहेको छ यहाँ सुरुमा डबल क्लिक गर्नु होला नहल्लाइकन र टेक्स्ट गरिसकेपछि यहाँ के लेख्न चाहनुहुन्छ त नि मैले लेखे नेपाली टेक लेखिसकेपछि हामीले ओके गर्नु होला र ओके गरिसकेपछि यदि यसलाई इमेज साइज ठुलो गर्न चाहनुहुन्छ भने यहाँनिर साइज रहेको छ र यो साइजलाई ठुलो गर्न सक्नुहुन्छ। ठुलो गरिसकेपछि अर्को रहेको छ फ्रन्ट, यहाँबाट फ्रन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। स्टाइल सबभन्दा स्टाइल चेन्ज गर्नुस्, प्लट गर्नुस्, त्यसपछि ओके गर्यो अनि फ्रन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। फ्रन्ट चुज गर्दा आफ्नो चोइसको फ्रन्ट पनि चुज गर्न सकिन्छ र यहाँ मिमी फ्रन्ट भन्ने छ, मैले मिमी फ्रन्ट युज गरे। यो बोल्ड छ त्यसैले मैले यसलाई अनबोल्ड गरे भनौं। त्यसपछि यहाँ स्टक राख्न सक्नुहुन्छ। स्टक भन्नाले जुन लेटर छ त्यसको बाहिरीपट्टि कुन कलर राख्ने त जस्ट इक्जाम्पल देख्नुभयो नेपाली टेक प्लटले देखिला छ। त्यसैगरी तपाई अरु पनि कलर्सहरु पनि राख्न सक्नुहुन्छ, 7 साइजहरु पनि राख्न सक्नुहुन्छ, इमेजहरु पनि राख्न सक्नुहुन्छ। सो मैले एउटा कलर पनि चुज गरे रेड कलर। सेभ गरिसकेपछि यहाँबाट अकुपाइसी पनि गरे हल्का कम। सो मैले अर्को टेक्स्ट युज गर्नको लागि फेरि प्लसमा क्लिक गर्नु होला। यहाँ टेक्स्ट रहेको छ, टेक्स्टलाई क्लिक गरिसकेपछि यसलाई अलि ठुलो गर्नु होला। डबल क्लिक फेरि गर्नु होला नहल्लाइकन। त्यसपछि यहाँ मैले लेखे एसडी थम्बनेल। एसडी थम्बनेल्स लेखिसकेपछि हल्का साइज सानो गर्नु होला। यो प्रोसेस फेरि यहाँबाट मैले कलर चेन्ज गर्न खोजे। कलर चेन्ज गर्दाखेरि मैले ब्लू चुज गरे र ब्लू चुज गर्दाखेरि यहाँबाट डबल कलर नि चुज गर्न सकिन्छ एज यु चोइस। तपाईहरुको चोइसमा जुन छ कलर नि चुज गर्दा हुन्छ र ओके गरे। फेरि मैले यसको फन्ट पनि चेन्ज गरे। फन्ट चेन्ज गर्दाखेरि चङ्क 5 गरे। चङ्क 5 गरिसकेपछि स्टक गरे। स्टक गरिसकेपछि हल्का स्टक गरे र डबल भएको हुनाले मैले ठुलो गरे हल्का। स्टक गरिसकेपछि ओके गरे।
त्यसपछि मैले इनर स्याडो पनि राखेँ, व्हाइट राखेँ, हल्का ब्राउनली इफेक्टमा जाउँ। तपाईँहरू अरू फोन राख्न सक्नु, 3D रोटेट छ, 3D ट्याग छ, 3D सेल छ, रिफ्लेक्सन पनि छ। अब यसलाई सेभ गरेर सेभ गर्नको लागि यहाँ रहेको सेभ एज इमेज गर्नुहोला र इमेज साइज सेभ गरेपछि कि जहाँ डिमेन्सन लेखेको छ त्यहाँनिर आफ्नो क्वालिटी चुज गर्न सक्छ, मिडियम, हाई और भेरी हाई। मैले हाई गरेँ और मिडियम नै गरौँ भनौँ, के अरे मिडियम नि एकदम पर्फेक्ट देखिन्छ। सो जेपिजी फाइल, पिएनजी फाइल जुन पनि गर्न सक्छु। मैले जेपिजी चुज गरेँ, सेभ टु ग्यालरी गरेँ। सेभ टु ग्यालरी गइसकेपछि र यहाँ सेभ हुनेछ। सेभ भइसकेपछि आफ्नो ग्यालरीमा गएर हेर्न सक्नुहुन्छ। ओ वाउ, व्हाट नाइस थम्बनेल भइसक्यो। सो गाइस, तपाईहरुलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो त? केही सल्लाह सुझाव र प्रतिक्रिया भए हाम्रो भिडियोको कमेन्ट बक्समा अवश्य नै राख्नु होला भन्दै हाम्रो भिडियोलाई लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला र साथसाथै मेरो भिडियो सबैभन्दा पहिले पाउन चाहनुहुन्छ भने बेल आइकन च्याप्न पनि नबिर्सिनु होला। र जाँदै तपाईहरुको माझमा अर्को भिडियो ल्याउने बाचा गर्दै म नेपाली टेकको मेम्बर बिदा हुन्छु। हस्त नमस्कार।